नमस्कार साथीहरु, म तपाईहरुलाई धेरै धेरै स्वागत गर्छु। म तपाईहरुलाई आज तपाईहरुको सिक्रेट फाइल, तपाईहरुको लुकाएर राख्नु पर्ने फाइलहरु चाहिँ कसरी हामी चाहिँ एउटा फोटो भित्र लुकाउन सक्छौं भन्ने कुरा म तपाईहरुलाई देखाउने गरेको छु। जस्तै म एउटा फाइल तपाईहरुलाई देखाउँछु। जस्तै मेरो यहाँ फाइल छ। यो फाइल चाहिँ यसरी ओपन गर्दा डबल क्लिक गर्दा चाहिँ यो फोटो, मेरो फोटो खुलिरहेको छ। यो मेरो फोटो हो, यो फोटो खुलिरहेको छ। तर यो फाइल भित्र चाहिँ मेरो डकुमेन्टहरु, मेरो गीत, मेरो फोटो, यो भित्र जेसुकै पनि हामी लुकाउन सक्छौं हैन। यो यहाँ हेर्दाखेरि तपाईको हामी साइज देख्न सक्छौं 9.86 MB को छ हैन। फोटो चाहिँ त्यति साइजको छैन वास्तवमा भन्यो भने। यसरी खोल्दा चाहिँ फोटो खुलिएको छ, तर यो भित्र चाहिँ फाइल छ। जस्तै अब यसलाई हामी यहाँनेर एक्सटेन्सन यहाँ जाउँ, भ्यूमा, त्यसपछि हाइड एक्सटेन्सन फर नो फाइल्स टाइप छ। यसलाई चाहिँ म के गराइदिए, अप्लाई ओके गरे। जस्तै अहिले पनि यो चाहिँ फोटो नै खुलिरहेको छ र यो जेपीजी छ। यो जेपीजी लाई चाहिँ म राइट क्लिक गरेर परिवर्तन गरिदिन्छु। जस्तै यहाँ मेरो फाइल छ, जस्तै WRAR मैले राख्दिएँ र इन्टर गर्दै मैले एज गरेँ। त्यसपछिबाट मैले रिफ्रेस गर्दै, रिफ्रेस गर्न बित्तिकै यस्तो फाइल देखियो। यो भित्र चाहिँ मेरो यो फोटो, यो गीतहरु राखिएको छ हैन। जस्तै म तपाईलाई एक्सट्र्याक्ट गरेर देखाइदिन्छु। एक्सट्र्याक्ट गरेर आयो यो। जस्तै यो त्यो भित्र चाहिँ यो फाइलहरु लुकेको छ हैन। जस्तै यो जेसिस भित्र चाहिँ यो भित्र चाहिँ यो फाइल लुकेको छ हैन। जस्तै मैले अब यो RAR लाई फेरि मैले परिवर्तन गर्दै .jpg गर्न बित्तिकै .jpg गर्न बित्तिकै मैले एस गरेँ, इन्टर गरेँ, एस गरेँ। त्यसपछि फेरि यो आयो हैन। यसरी चाहिँ हामीले चाहिँ जुनसुकै फाइल पनि हामीले हाइड गर्न सक्छौं। यो